पछिल्लो चौबिस घण्टामा देशका विभिन्न स्थानमा छ जना मृतावस्थामा फेला परेका छन् नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार कपिल वस्तुको कृष्णनगर नगरपालिका आठ बहादुर जङ्ग बजार स्थित शिव मन्दिरमा सोही नगरपालिकाका देवनगरिया बस्ने साठी वर्षीय शङ्कर कहार बिहिबार मृत अवस्थामा फेला परेका छन् यसै गरी रूपन्देहीको मायादेवी गाउँपालिका एक धमौली बस्ने पचास वर्षीय कपिल लोज सोही ठाउँ स्थित बारीमा बिहिबार मृत अवस्थामा फेला परेका छन् कञ्चनपुरको बेलडाँडी गाउँपालिका चार झिलमिला गड्डा टोल बस्ने पैँतालिस वर्षीय दुर्गा थापा पनि सोही ठाउँ स्थित उखु बारीमा बिहिबार मृत अवस्थामा फेला परेकी छिन् यसै गरी रौतहटको पोराहा नगरपालिका सात स्थित पोखरीमा अन्दाजी छ वर्षीय बालिका बिहिबार मृत अवस्थामा फेला परेकी छिन् काभ्रे भुम्लु गाउँपालिका सात राजकोट स्थित सुनकोशी नदीमा पनि अन्दाजी पचपन्न वर्षीय पुरुष बिहिबार मृत अवस्थामा फेला परेका छन् यी दुईजनाको शनाखत हुन सकेको छैन प्रहरीका अनुसार मोरङको केराबारी गाउँपालिका पाँच बस्ने अडतिस वर्षीय राणा मगर सोही ठाउँ स्थित बाटोमा बिहिबार मृत अवस्थामा फेला परेका छन् यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ